भने पछि यो आरोह लक्ष्यहीनताको दोराहमा अल्मलिएको यात्री चाहिँ पथभ्रष्ट भएर पुनः उद्देश्यको खोजीमा आकृति सरह जीवनलाई निहाल्ने प्रयत्न गरिरहेको छ। हिजो आज चलेको बतासले उडाली लगेछ यौवनको उन्मङ्ग, युवाको उद्गार अनि उद्वेलन, आफ्नै सभ्यताको प्रतीकात्मक प्रयोगको प्रतिफलको उपज यो उद्देश्यहीन उपेक्षित समर अनि संग्रामको भ्रष्ट नैतिकता, उत्तर आधुनिक समाजवाद अनि मनोवैज्ञानिकताको द्वन्द, पुनर्निर्माणको आशाको साथ नव परिभाषाको अपेक्षा, जीवनको आरोह अवरोह सावनको झरी पश्चात नवजीवनको जीवन उत्सवको अभिलाषा गरिरहेको छ। धन्यवाद। कर ढकाल फ्रम साङ, प्रेजेन्टली रिसाइडिङ नियर ग्रिन्डेल ग्यान्टोक। नमस्कार। अन्य कविता नभाषण, मेरो कविताको शीर्षक छ जागो निजम। सुन सुन हे विश्वको मानव, पर्यावरण विनाश गरी नबन तानो, विनाशले नाश हुन्छ तिम्रो, पर्यावरण क्षति गरी गयो पहिरो, नमास हरियो र पर्यो जसको महत्त्व छ धेरै गहिरो, मासी हरियो र पर्यो संसारको दुःख कष्ट रोगको प्रेममा हार्नु पर्यो, छरेछ सूर्यले कर विश्वभरि, छरेछ सूर्यले कर विश्वभरि, हुँदो मानव न कुनै जाति न कुनै थरी, मेरो दुई कटोरी भिन्ती गर्छु, मेरो भिन्ती गर्छु विश्व विनाशको विद्रोह गर्न ज्ञान यो छर्छु, ताकि न कसैमा दुःख न भिजाउ, केवल जागो रिजाऊ, असल ज्ञान प्राप्त गरी विश्वलाई बुझाऊ, काठमा हिंसा गरी तिमी पाप नगर, काठमा हिंसा गरी तिमी पाप नगर, सत्य र पुण्यको विरुद्ध गरिसँग अब तिमी कदापि नलड, नलड धनको निम्ति तिमी रनमा, नबड शानको निम्ति तिमी बनमा, अब बड केवल तिमी यो संसार बचाउन यो हानिकारक रोगदेखि, फैलायो रोग वन विनाशको प्रदूषणले संसार थेकी कोरोना भाइरस भन्नु न, अब यो विनाशको रोग त गराउनु छ, विनाशकारीलाई बनिने पानी सराउनु छ, पर्यावरण विनाशले क्रोधित गरे भास्कर, उनको करको तापले डुब्यो धरती पानीमा अब लस्कर, त्यसर्थ पर्यावरणको विनाश गरी तिमी सुकाउन खोज, आफ्नो पिँढी र अस्तित्व बचाउनु छ भने एक असल पर्यावरण विनाशलाई रोक्न गर्ने मनुष्य तिमी खोज, अन्त नत्र यो संसार हुनेछ, नत्र त संसारमा महाविनाश हुनेछ जसको मूल्य छ पृथ्वीको त सर्वनाश, यदि यो श्री गणेश भयो भने छैन कुनै प्राणीको बाँच्ने आश, त्यसर्थ म भन्छु सुन्नुहोस् है, त्यसर्थ म भन्छु समस्या समस्या हुँदैन, जबसम्म आफैमा पर्दैन एउटासँग अर्को गाँसेको हुन्छ थाहा हुँदैन, जय महाकाल। जय महाकाल मधुकर ढकाल। थ्याङ्क यू मधुकर भाइ, एकदम दह्रो कविता आयो। नेक्स्ट कविता लिएर आउँदैछन् मामरिङबाट दिवस ढकाल। मामरिङबाट दिवस ढकाल, ढकालमा छैन डान्स, चियाहरू यता छ, चिया जुसहरू, कविताको अलावा कुनै डान्स सान्स समथिङ खालको ट्यालेन्टहरू नमस्कार। यहाँ समयको अभाव हुनाले गर्दाखेरि म मेरो प्रस्तावनालाई अग्रिम राख्न चाहन्छु। म अग्निदय ढकालको छोरा, जयमङ्गल ढकालको छोरा, पद्मलाल ढकालको छोरा मेरो जीवा, रामचन्द्र ढकालको छोरा मेरो हजुरबा मनर ढकालको ज्येष्ठ पत्नी इन्द्रमाया ढकालको एक्लो छोरा दिलीप ढकालको छोरा दिवस ढकाल, आज तपाईँहरूको अगाडि एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविता शीर्ष हिँड्छ र कविता यस प्रकार छ। च्याउको भ्याउ नखानेलाई के थाहा हुन्छ र, राम्रो भन्दा अप्ठ्यारो सुन्नेले कसको हित सोध्छ र, राम्रो नराम्रो जेसुकै बोलोस् कसैको सुन्दैन, दुःखमा परोस् या गोडामै लडोस् कसैलाई बुझ्दैन, कष्टमा परि बिचरा दुखी सहारा खोज्दछ, सहारा पाउँदा दुखीले आज धेरैलाई खोज्दछ, सहारा पाउँदा दुखीले आज धेरैलाई खोज्दछ, माया र मोह चाहिएको बेला त्यहीसँग टाँसिन्छ, पुग्दछ जब माया र मोह कोही पनि चाहिँदैन, पुग्दछ जब माया र मोह कोही पनि चाहिँदैन, संसारमा जब दुखीले केही विकास गर्दछ आफ्नो काम छाडी आरिसले मर्दछ, म मात्र भन्छन् मेरै मात्र भन्छन् प्रदूषित विचार, यही विचार विकसित भएर मैले यो संसार, यही विचार विकसित भएर मैले यो संसार, आ आफ्नो हृदयको विचारलाई बनाऊ नूतन,
भावलाई हामी नपारौ पतन, मानवताको भावलाई हामी नपारौ पतन। धन्यवाद। यहाँ र मैले पनि एउटा किताब लिएको छु बाल उद्धारहरू, म पनि उहाँ यहाँ त्यहाँनिर राख्छु। ज जसले अहिलेसम्म पाउनु भएको छैन उहाँले पनि लिन सक्नुहुन्छ, त्यसको मूल्य 100 रुपिस नै। धन्यवाद। दिवसले पनि किताब छपाएको छ बाल उद्धारहरू भनेर, नित्य सँगसँगै उसको पनि कृति त्यहाँ छ, त्यसको पनि 100 रुपियाँ हो, तपाईँहरूले किनेर लगेर छपाइदिन सक्नुहुन्छ। अरू कोही ट्यालेन्ट कविता लिएर प्रस्तुत हुनुहुँदैछ, थ्याङ्क यू सो मच। छोटो कविता मात्रै दिँदैछु म यहाँनिर, मेरोमा फिलहाल मैले लिएर आउन सकिने रहेछ, मेरोमा कविता भर्खर भर्खरै लेख्दैछु अहिले चाहिँ। राङ्काबाट म भवानीशङ्कर ढकाल, जसलाई माङ्सीले काइलो भएर चिन्नुहुन्छ तपाईँले, उहाँको छोरा मोहन ढकाल। पर्खाई कविताको शीर्षक। पर्खिरहेछु एक दिन, पर्खिरहेछु एक दिन जुन दिन स्यालको सिङ पलाउनेछ, पर्खिरहेछु एक दिन जुन दिन स्यालको सिङ पलाउनेछ, आकाशबाट आगो बर्सिनेछ, संसार सुगन्धित हुनेछ उनी फुलेर। पर्खिरहेछु एक दिन संसार सुगन्धित हुनेछ उनी फुलेर, पर्खिरहेछु म ढुङ्गा पग्लिनेछ, जनावरहरू उड्नेछन्, प्रकृतिको नियम उल्टो हुनेछ, अनि त तिम्रो मन बद्लिनेछ। पर्खिरहेछु एक दिन म, पर्खिरहेछु एक दिन। थ्याङ्क यू सो मच। थ्याङ्क यू मोहन दाजु, तपाईँले पर्खिरहनु भएको छ, त्यो पर्खाइ छिटै सकिएला। ढकल्स गट ट्यालेन्टमा अरू कोही ट्यालेन्ट? कविता त अब साह्रो बेसी भाउ हुन्छ नि। हजुर।